नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू सयपत्री हाइड्रो पावर कम्पनीले सन् तेह्र गते शुक्रबारदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ यस आइपिओमा सर्वसाधारणले आवेदन दिन सक्नेछन् यस सयपत्री हाइड्रो पावर कम्पनीले सात लाख एक्काइस हजार साठी किता सेयर निष्कासन गर्न लागेको हो यसमध्ये पाँच प्रतिशत अर्थात् छत्तिस हजार त्रिपन्न कितास सेयर सामूहिक लगानी कोषमा बाँडफाँड गरिनेछ भने दुई प्रतिशत अर्थात् चौध हजार चार सय एक्काइस किता सेयर कर्मचारीका लागि छुट्याइएको छ भने सर्वसाधारणले बाँकी रहेको छ लाख सत्तरी हजार पाँच सय तिरासी किता सेयरका लागि आवेदन दिन सक्नेछन् यसमा प्रति किता एक सय रुपियाँ कि दरले न्यूनतम दस कितादेखि तिस हजार किताबसम्मका लागि आवेदन दिन सकिनेछ आइपिओ निष्कासनभन्दा छिटोमा साउन सत्र गते हुनेछ भने सो अवधिसम्ममा पर्याप्त आवेदन नपरेको खण्डमा आवेदन दिने म्याद साउन सत्ताइस गतेसम्म लम्बिनेछ यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको छ रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यस कम्पनीको आइपिओलाई पी केयरएन पीडबलबिआइएस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्ववान गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ सयपत्री हाइड्रो पावरले बागलुङ जिल्लामा दुई दशमलव पाँच मेगावाटको दरम खोला ए जलविद्युत आयोजना निर्माण गरिरहेको छ हस्त साथीहरू यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक पनि गरिदिनु होला र केही प्रतिक्रिया छ भने कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद